म चाहिँ गुगलमा गएर यो एनआइबिएल सहभागिता फन्ड भनेर लेख्ने छु। तपाईहरु जुन क्यापिटल मन पर्छ त्यही लेख्न सक्नुहुन्छ। प्राय सबै क्यापिटलमा एउटै सिस्टम लागू भएको हुन्छ र तपाईलाई क्यापिटल छनौट गर्दाखेरि अब त्यसको न्याप भ्यालुहरु सबै विचार गर्नुपर्ने हुन्छ। अनि तपाईहरुले चाहिँ अनलाइनबाट यदि डिमेट अकाउन्टहरु खाताहरु खोल्नु भएको छैन भने पहिला त्यो पनि खोल्न सक्नुहुन्छ। यो एनआइबिएल सहभागिता फन्डमा गएपछि यहाँनेर माथि यहाँनेर चाहिँ करेन्ट एनएबी भ्यालु भनेर चाहिँ देखाएको छ। यो भनेको चाहिँ तपाईको नेट एसेट भ्यालु हो है। यो चाहिँ तपाईको घटबढ भइरहन्छ। यही अनुसार चाहिँ हामीहरुले प्रत्येक महिना लगाएको एसआईपी मा लगाएको खर्च चाहिँ हाम्रो यो एनएबी युनिट चाहिँ आउने गर्छ। अनि पछि त्यसको नै एकमुष्ट पैसा आउने हो। र यहाँनेर म्युचुअल फन्ड भनेको ठाउँमा अनलाइन एनआइबिएल सहभागिता फन्ड भनेको ठाउँमा मैले चाहिँ क्लिक गरे। यहाँ गइसकेपछि युनिट परचेज, एसआईपी रजिस्ट्रेसन, एसआईपी पेमेन्ट भनेको छ। तपाईहरुले जे पनि गर्न सक्नुहुन्छ, तर सबैभन्दा पहिला चाहिँ एसआईपी रजिस्ट्रेसन गर्नु पर्यो। पहिला एसआईपी रजिस्ट्रेसन भनेको ठाउँमा पहिला हामी रजिस्टर गर्छौं। त्यसपछि बाटोको प्रोसेस चाहिँ म तपाईहरुलाई थोरै भनिदिने छु। यहाँनेर गइसकेपछि अब स्किमको नाम त यही छ, एनआइबिएल सहभागिता फन्ड भनेर हैन। त्यसपछि बाटो हामीहरुले चाहिँ यहाँनेर सेलेक्ट डीपी भनेको ठाउँमा चाहिँ आफ्नो डिमेट अकाउन्ट कुन क्यापिटलबाट बनाएको हो त्यो सेलेक्ट गर्नुपर्छ। तपाईहरुले जुनसुकै बैंकबाट बनाउनु भएको छ भने यहाँनेर चुज गर्न सक्नुहुन्छ है। अब यहाँनेर चुज गरिसकेपछि चाहिँ त्यसपछि बाटो बीओआईडी नम्बर भनेको छ डिमेट अकाउन्टको बाँकी 8 वटा नम्बर मात्रै पछाडीको लाउनु पर्ने हुन्छ। त्यसपछि बाटो तपाईको इमेल एड्रेस, कन्ट्याक्ट नम्बर, ओटीपी सबै भेरिफाई गर्नुपर्ने हुन्छ। र आवेदकको नाम भनेको छ, आवेदकको नाम पनि तपाईको नागरिकता अथवा बैंक अकाउन्टमा जे छ त्यही नै राख्नु होला। एक्ज्याक्ट राखिसकेपछि इमेल एड्रेस राख्नु होला। र इमेल एड्रेस चाहिँ एकदमै महत्त्वपूर्ण छ। इमेल एड्रेसमा चाहिँ तपाईको लगइन, युजर नेम अनि पासवर्ड सबै आउने भएको कारणले गर्दाखेरि तपाईले इमेल एड्रेस ख्याल गर्नु होला। र कन्ट्याक्ट नम्बर पनि राख्नुपर्ने हुन्छ। र कन्ट्याक्ट नम्बर राख्दाखेरि चाहिँ तपाईले ओटीपी कोड पनि आउने गर्छ, जुन चाहिँ एसएमएस मा आएको हुन्छ अल्फाबेटमा। तपाईले राखेर भेरिफाई गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तलको कन्ट्याक्ट नम्बर चाहिँ छोड्दिनु भए पनि हुन्छ। त्यसपछि बाट डेट अफ बर्थ भनेको छ। यो जन्म मिति पनि तपाईले एकदमै विचार गरेर राख्नु होला, किनभने जन्म मितिहरु चाहिँ पछि तपाईको इनकेस पासपोर्टहरु रिसेट गर्नुपर्ने खण्डमा पनि आउन सक्छ। र सिटिजनशिप नम्बर भनेको छ। मैले चाहिँ यहाँनेर मेरो डमी नम्बरहरु हाल्दिएको छु है। मैले चाहिँ तपाईहरुलाई शो गरेको। अनि त्यसपछि बाट यहाँनेर अकाउन्ट नम्बर, कन्ट्याक्ट नम्बर, त्यसपछि किस्ता रकम भनेर देखाएको हुन्छ। किस्ता कति राख्ने, मैले चाहिँ महिनामा 2000 राखे। तपाईहरु 1000, 2000, 3000 जति पनि राख्न सक्नुहुन्छ। र पेमेन्ट तपाई के को थ्रु गर्नुहुन्छ त? ई सेवा, कनेक्ट आईपीएस, बैंक सबै छ। र तपाईको कहिलेबाट सुरु भएको भन्ने कुरा नि देखाउँछ। र यहाँनेर तपाईको योजनाको किसिम भनेको छ। मैले चाहिँ अनलिमिटेडमा राखे। तपाईहरु पनि अनलिमिटेडमा राखेर एसआईपी कहिले गर्ने भन्नेमा चाहिँ सेलेक्ट गर्नु होला। मैले चाहिँ मन्थलीमा सेलेक्ट गरिदिएको छु। त्यसपछिबाट हामीले यहाँनेर बैंक चुज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ नेपाल इन्भेस्टमेन्ट बैंक भनेर मैले एकछिनको लागि चाहिँ यहाँनेर सेलेक्ट गरे र अकाउन्ट नम्बर पनि मैले डमी अकाउन्ट नम्बरहरु चाहिँ दिए। त्यसपछिबाट तपाईहरु नागरिकता होल्डर हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ नागरिकता सिटिजनशिपको यहाँनेर डकुमेन्ट चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ अगाडि पछाडीको खिच्नु होला र एउटै पाटा बनाएर जेपीजी र पीएनजी फाइलमा चाहिँ तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ। तर यदि तपाईहरुले बच्चाको गर्दै हुनुहुन्छ भने चाहिँ अन्य डकुमेन्टमा जन्म दर्ताहरु पनि पेश गर्न सक्नुहुन्छ। त्यसपछिबाट यहाँ तल आइसकेपछि तपाईको के हो, स्यालेरी हो भने स्यालेरी, बिजनेस हो भने बिजनेस सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँनेर तपाईले बुझ्नुपर्ने एउटा कुरा छ, यदि तपाईहरु चाहिँ आफ्नो बच्चाको अथवा कसैको निम्ति तपाईहरुले यो एसआईपी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको नाता प्रविष्ट गरेर हैन, नाताको के हो खुलाएर एउटा कागजात पनि यहाँनेर चाहिँ एभिडेन्सको रूपमा चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ। त्यसपछिबाट प्रोसिड फर पेमेन्टमा गइसकेपछि तपाईहरु केबाट पैसा पे गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नु होला। मैले ई सेवा सेलेक्ट गरेर तपाईहरुलाई थोरै डमी बुझाइदिने छु। यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ प्रोसिड प्रोडक्ट अमाउन्ट भनेको रहेछ 2000, मेरो चाहिँ 2000 छ। अब चाहिँ मैले यहाँनेर ई सेवाको लगइन आईडी जुन चाहिँ ई सेवा नम्बर, त्यसपछिबाट ई सेवाको एमपिन पासवर्ड छ त्यो लगाएपछि लगइन गरिसकेपछि चाहिँ पेमेन्ट हुन्छ। पेमेन्ट भइसकेपछि चाहिँ हाम्रो केही समय लिन्छ। त्यसपछिबाट यहाँनेर सबमिट भन्ने अप्सन देखाएको छ। सबमिटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले सबमिट गर्दिन किनभने मैले डमी देखाएको हो। यति गरिसकेपछि चाहिँ हाम्रो इमेलमा आईडी पासवर्ड आएको हुन्छ।
त्यो आइडी पासवर्ड लगाइसकेपछि चाहिँ हाम्रो यहाँनिर लगइन हुन्छ। त्यसपछिबाट सम्पूर्ण हाम्रो एसआइपी देखाउनेछ।